ओलीको अबको रणनीति, उपेन्द्र यादवको जेल यात्रा। राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका बाहिरिएको केही घण्टाभित्रै सत्ताको नेतृत्व गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रतिपक्षी भूमिकामा रहेको राष्ट्रिय जनता पार्टीका बीच राष्ट्रिय सभामा रिक्त हुन लागेका प्रदेश दुईका चार सिटका लागि भागबण्डा मात्रै भएन। दुई पार्टीका बीचमा राष्ट्रिय राजनीतिका समसामयिक विषयहरूमा नियमित रूपमा छलफल गर्ने र सहकार्यको प्रक्रियालाई अगाडि बढाउने लिखित समझदारी नै भयो। नेकपा र राजपा बीचको सहमतिको सबैभन्दा ठूलो मार भने अर्को सत्तारूढ दल उपप्रधान तथा कानून मन्त्री समेत रहेका उपेन्द्र यादवको समाजवादी पार्टीलाई परेको छ। प्रदेश दुईबाट निर्वाचित हुने राष्ट्रिय सभा निर्वाचनमा समाजवादीले जित हात पार्ने गणितीय सम्भावना जीवित रहे पनि व्यावहारिक रूपमा भने जित असम्भव प्राय निश्चित नै छ। समाजवादीसँग नेकपा किन रुष्ट? संविधान संशोधनसहित दुई बुँदे सहमति गरेर नेकपा नेतृत्वको सरकारमा सामेल भएको तत्कालीन सङ्घीय समाजवादी पार्टी र सत्ताको नेतृत्व गरिरहेको नेकपाका बीचमा सम्बन्धमा फाटो आउन लागेको लामै समय भयो। खास गरी समाजवादी र राजपा बीच एकीकरणको प्रयास हुन थालेको समयदेखि नै नेकपा र समाजवादीको बीचमा पनि फाटो देखा पर्न लागेको हो। प्रदेश दुईमा सत्तारूढ नेकपाको अवस्था अन्य स्थानको तुलनामा कमजोर रहेकाले पनि समाजवादी र राजपा बीच एकता हुँदा त्यसको प्रत्यक्ष हानि सत्तारूढ नेकपाले नै बेहोर्नुपर्ने अवस्था आउन सक्छ। उक्त अवस्था आउन नदिनु नै सत्तारूढ नेकपाको रणनीति हो। राजपा र समाजवादीका बीचमा रहेको अन्तर्विरोधमा खेल्दै नेकपाले समाजवादीलाई अलग्याउन सफल भएको छ। सङ्घीय सरकारमा सत्ता साझेदार रहेको समाजवादी पार्टीले सरकारमा रहेर सरकारकै आलोचनामा व्यस्त बनेकोमा प्रधानमन्त्री ओली समाजवादी पार्टीप्रति बेलाबखत कडा रूपमा प्रस्तुत भइरहेका छन्। अर्कातिर सात प्रदेशमध्ये प्रदेश दुईको सरकार मात्रै गैर नेकपाको सरकार हो। प्रदेश दुई सरकार र सङ्घीय सरकार बीच बेलाबखत विवाद पनि भइरहन्छ। केन्द्रीय सरकारमा साझेदार रहेर पनि समाजवादीले प्रदेश सरकार मार्फत आफूहरूसँग जोडी खोज्ने गरेको सत्तारूढ नेकपाको बुझाइ छ। यसमा समाजवादीका अध्यक्ष उपेन्द्र यादवकै रणनीति रहेको प्रधानमन्त्री ओलीको बुझाइ छ। यसकै प्रतिक्रिया स्वरूप प्रधानमन्त्री ओलीले पछिल्लो पटक मन्त्रीमण्डल पुनर्गठन गर्दा समाजवादीको भागमा रहेको स्वास्थ्य मन्त्रालय खोज्दै यादवलाई कानून मन्त्रालय पठाइदिए, त्यो पनि बिना कुनै जानकारी। यादवलाई कानून मन्त्रालयमा पठाउनको लागि पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको सल्लाहमा पठाएको बताइन्छ। अन्यथा प्रधानमन्त्री त्यही बेला नै यादवलाई बिना विभागीय मन्त्री बनाउने दाउमा थिए। नेकपा रुष्ट हुनुको अर्को कारण भनेको भारतद्वारा अतिक्रमित नेपाली भूभागका सन्दर्भमा समाजवादी पार्टीले लिएको रणनीतिले पनि हो। सीमा विवाद सतहमै रहेका बेला मधेसवादी दल भारत विरुद्ध बोल्न नसकेको भन्ने आरोप नौलो होइन। त्यही बेला उपप्रधानमन्त्री समेत रहेका समाजवादीका अध्यक्ष यादवले सुगौली सन्धिका आधारमा नेपाल भारत सीमा निर्धारण हुनुपर्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिए, त्यो पनि राष्ट्रिय मिडिया मार्फत। जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालका नयाँ मुलुकका नामले चिनिन्छ, यी जिल्ला समेत सन् 1816 मार्च 4 तारिकका दिन सुगौली सन्धि भयो। यो सन्धि अनुसार यी चार जिल्ला समेत भारतका हुन जान्छन्। सुस्ता र काला पानी बाहेक करिब 98% सीमा विवाद नै नरहेको यादवको तर्क छ। जिम्मेवार पार्टी र व्यक्तिले जथाभावी बोलेर छिमेकीसँग सम्बन्ध बिगारेर समस्याको समाधान नहुने भन्ने अभिव्यक्तिले पनि सत्तारूढ नेकपा झस्कियो र समाजवादीलाई उसको आधार क्षेत्र प्रदेश दुईबाट एक्ल्याउने रणनीतिमा लाग्यो। नेकपाको अबको योजना के हो? राष्ट्रिय सभा निर्वाचनमा प्रदेश दुईबाट निर्वाचित हुने सदस्यहरूको लागि तालमेल गर्न सफल बनेको सत्तारूढ नेकपाको अबको रणनीति भनेको उपेन्द्र यादवको जेल यात्रा नै पक्का गर्नु हो। कम्युनिस्ट र कङ्ग्रेसको वैकल्पिक तेस्रो धारको नेतृत्व गर्ने कोसिस गरिरहेका यादवलाई अहिले नै रोक्ने रणनीतिमा सरकारको नेतृत्व गरिरहेको नेकपा लागेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा 13 वर्षदेखि विचाराधीन रहेको यादव विरुद्धको किटानी जाहेरीलाई बिउताउने नेकपाको योजना छ। त्यसका लागि मधेस, खास गरी प्रदेश दुईबाट हुन सक्ने विरोधलाई मध्यनजर गर्दै नेकपाले मधेस केन्द्रित अर्को दल राजपासँग दीर्घकालीन सम्बन्ध विस्तार गर्न पहल गरिरहेको छ। त्यसकै प्रयास स्वरूप राष्ट्रिय सभा निर्वाचनको तालमेलको प्रक्रिया पनि हो। 12 वर्ष अगाडि रौतहटकै राजपुरको बम काण्डमा आरोपित बनेका काङ्ग्रेस सांसद अफताब आलमलाई कानुनी कठघरामा ल्याएर ठूलो सफलता प्राप्त गरेको सरकारले कुनै दिन उपप्रधानमन्त्री सहित सरकारको तेस्रो वरियतामा रहेका यादवलाई पक्राउ गरे भने कुनै अचम्म मान्नुपर्ने छैन। सरकारको दोस्रो वरियतामा रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले केही समय अगाडि नै गौर हत्याकाण्डको छानबिन हुने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। 2063 साल चैत 7 गते तत्कालीन फोरम र माओवादी निकट मधेसी मोर्चाको कार्यक्रम गर्ने कुरालाई लिएर सुरु भएको विवादले उग्र रूप लिँदा तत्कालीन फोरमका कार्यकर्ताको आक्रमणमा 5 महिलासहित 27 जनाको हत्या भएको तथ्याङ्क छ। त्यस्तै गौरको आमसभा स्थलभन्दा बाहिर 21 शव फेला परेको थियो। गौरमा उक्त घटना हुँदा हाल उपप्रधान तथा कानुन मन्त्री रहेका यादव
तत्कालीन मधेसी जनअधिकार फोरमको केन्द्रीय अध्यक्ष थिए। उक्त घटना यादवकै निर्देशनमा घटाइएको माओवादी पक्षको आरोप छ। ओलीको अबको रणनीति, उपेन्द्र यादवको जेल यात्रा। राष्ट्रिय सभा निर्वाचनको कार्यतालिका बाहिरिएको केही घण्टाभित्रै सत्ताको नेतृत्व गरिरहेको सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र प्रतिपक्षी भूमिकामा रहेको राष्ट्रिय जनता पार्टीका बीच राष्ट्रिय सभामा रिक्त हुन लागेका प्रदेश दुईका चार सिटका लागि भागबण्डा मात्रै भएन। दुई पार्टीका बीचमा राष्ट्रिय राजनीतिका समसामयिक विषयहरूमा नियमित रूपमा छलफल गर्ने र सहकार्यको प्रक्रियालाई अगाडि बढाउने लिखित समझदारी नै भयो। नेकपा र राजपा बीचको सहमतिको सबैभन्दा ठूलो मार भने अर्को सत्तारूढ दल उपप्रधान तथा कानून मन्त्री समेत रहेका उपेन्द्र यादवको समाजवादी पार्टीलाई परेको छ। प्रदेश दुईबाट निर्वाचित हुने राष्ट्रिय सभा निर्वाचनमा समाजवादीले जित हात पार्ने गणितीय सम्भावना जीवित रहे पनि व्यावहारिक रूपमा भने जित असम्भव प्राय निश्चित नै छ। समाजवादीसँग नेकपा किन रुष्ट? संविधान संशोधन सहित दुई बुँदे सहमति गरेर नेकपा नेतृत्वको सरकारमा सामेल भएको तत्कालीन संघीय समाजवादी पार्टी र सत्ताको नेतृत्व गरिरहेको नेकपाका बीचमा सम्बन्धमा फाटो आउन लागेको लामै समय भयो। खास गरी समाजवादी र राजपा बीच एकीकरणको प्रयास हुन थालेको समयदेखि नै नेकपा र समाजवादीको बीचमा पनि फाटो देखा पर्न लागेको हो। प्रदेश दुईमा सत्तारूढ नेकपाको अवस्था अन्य स्थानको तुलनामा कमजोर रहेकाले पनि समाजवादी र राजपा बीच एकता हुँदा त्यसको प्रत्यक्ष हानि सत्तारूढ नेकपाले नै बेहोर्नुपर्ने अवस्था आउन सक्छ। उक्त अवस्था आउन नदिनु नै सत्तारूढ नेकपाको रणनीति हो। राजपा र समाजवादीका बीचमा रहेको अन्तर्विरोधमा खेल्दै नेकपाले समाजवादीलाई अलग्याउन सफल भएको छ। संघीय सरकारमा सत्ता साझेदार रहेको समाजवादी पार्टीले सरकारमा रहेर सरकारकै आलोचनामा व्यस्त बनेकोमा प्रधानमन्त्री ओली समाजवादी पार्टीप्रति बेला बखत कडा रूपमा प्रस्तुत भइरहेका छन्। अर्कातिर सात प्रदेशमध्ये प्रदेश दुईको सरकार मात्रै गैर नेकपाको सरकार हो। प्रदेश दुई सरकार र संघीय सरकार बीच बेला बखत विवाद पनि भइरहन्छ। केन्द्रीय सरकारमा साझेदार रहेर पनि समाजवादीले प्रदेश सरकार मार्फत आफूहरूसँग जोरी खोज्ने गरेको सत्तारूढ नेकपाको बुझाइ छ। यसमा समाजवादीका अध्यक्ष उपेन्द्र यादवकै रणनीति रहेको प्रधानमन्त्री ओलीको बुझाइ छ। यसकै प्रतिक्रिया स्वरूप प्रधानमन्त्री ओलीले पछिल्लो पटक मन्त्रीमण्डल पुनर्गठन गर्दा समाजवादीको भागमा रहेको स्वास्थ्य मन्त्रालय खोज्दै यादवलाई कानून मन्त्रालय पठाइदिए, त्यो पनि बिना कुनै जानकारी। यादवलाई कानून मन्त्रालयमा पठाउनको लागि पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालको सल्लाहमा पठाएको बताइन्छ। अन्यथा प्रधानमन्त्री त्यही बेला नै यादवलाई बिना विभागीय मन्त्री बनाउने दाउमा थिए। नेकपा रुष्ट हुनुको अर्को कारण भनेको भारतद्वारा अतिक्रमित नेपाली भूभागका सन्दर्भमा समाजवादी पार्टीले लिएको रणनीतिले पनि हो। सीमा विवाद सतहमै रहेका बेला मधेसवादी दल भारत विरुद्ध बोल्न नसकेको भन्ने आरोप नौलो होइन। त्यही बेला उपप्रधानमन्त्री समेत रहेका समाजवादीका अध्यक्ष यादवले सुगौली सन्धिका आधारमा नेपाल भारत सीमा निर्धारण हुनुपर्छ भन्ने सार्वजनिक अभिव्यक्ति दिए, त्यो पनि राष्ट्रिय मिडिया मार्फत। जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नेपालका नयाँ मुलुकका नामले चिनिन्छ, यी जिल्ला समेत सन् 1816 मार्च 4 तारिकका दिन सुगौली सन्धि भए। यो सन्धि अनुसार यी चार जिल्ला समेत भारतका हुन जान्छन्। सुस्ता र कालापानी बाहेक करिब 98% सीमा विवाद नै नरहेको यादवको तर्क छ। जिम्मेवार पार्टी र व्यक्तिले जथाभावी बोलेर छिमेकीसँग सम्बन्ध बिगारेर समस्याको समाधान नहुने भन्ने अभिव्यक्तिले पनि सत्तारूढ नेकपा झस्कियो र समाजवादीलाई उसको आधार क्षेत्र प्रदेश दुईबाट एक्ल्याउने रणनीतिमा लाग्यो। नेकपाको अबको योजना के हो? राष्ट्रिय सभा निर्वाचनमा प्रदेश दुईबाट निर्वाचित हुने सदस्यहरूको लागि तालमेल गर्न सफल बनेको सत्तारूढ नेकपाको अबको रणनीति भनेको उपेन्द्र यादवको जेल यात्रा नै पक्का गर्नु हो। कम्युनिस्ट र कङ्ग्रेसको वैकल्पिक तेस्रो धारको नेतृत्व गर्ने कोसिस गरिरहेका यादवलाई अहिले नै रोक्ने रणनीतिमा सरकारको नेतृत्व गरिरहेको नेकपा लागेको छ। जिल्ला प्रहरी कार्यालय रौतहटमा 13 वर्षदेखि विचाराधीन रहेको यादव विरुद्धको किटानी जाहेरीलाई बिउताउने नेकपाको योजना छ। त्यसका लागि मधेस, खास गरी प्रदेश दुईबाट हुन सक्ने विरोधलाई मध्यनजर गर्दै नेकपाले मधेस केन्द्रित अर्को दल राजपासँग दीर्घकालीन सम्बन्ध विस्तार गर्न पहल गरिरहेको छ। त्यसकै प्रयास स्वरूप राष्ट्रिय सभा निर्वाचनको तालमेलको प्रक्रिया पनि हो। 12 वर्ष अगाडि रौतहटकै राजपुरको बम काण्डमा आरोपित बनेका काङ्ग्रेस सांसद अफताब आलमलाई कानुनी कठघरामा ल्याएर ठूलो सफलता प्राप्त गरेको सरकारले कुनै दिन उपप्रधानमन्त्री सहित सरकारको तेस्रो वरियतामा रहेका यादवलाई पक्राउ गरे भने कुनै अचम्ममा मान्नुपर्ने छैन। सरकारको दोस्रो वरियतामा रहेका उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलले केही समय अगाडि नै गौर हत्याकाण्डको छानबिन हुने सार्वजनिक अभिव्यक्ति नै दिएका थिए। 2000
1963 साल चैत 7 गते तत्कालीन फोरम र माओवादी निकट मधेसी मोर्चाको कार्यक्रम गर्ने कुरालाई लिएर सुरु भएको विवादले उग्र रूप लिँदा तत्कालीन फोरमका कार्यकर्ताको आक्रमणमा 5 महिला सहित 27 जनाको हत्या भएको तथ्याङ्क छ। त्यस्तै गौरको आमसभा स्थलभन्दा बाहिर 21 शव फेला परेको थियो। गौरमा उक्त घटना हुँदा हाल उपप्रधान तथा कानुन मन्त्री रहेका यादव तत्कालीन मधेसी जनअधिकार फोरमको केन्द्रीय अध्यक्ष थिए। उक्त घटना यादवकै निर्देशनमा घटाइएको माओवादी पक्षको आरोप छ। माओवादी